Hello guys, Namaste. Welcome back to my channel Unacademy Techno. It's me Subin Sahi. आजको भिडियो एकदमै नलेजेबल हुनेछ किनकि म हजुरहरुलाई यो स्लो कम्प्युटर अथवा ल्यापटपलाई कसरी फास्ट गर्ने त्यो तरिका म हजुरहरुलाई सिकाउने छु यो भिडियोमा। सो के हजुरको कम्प्युटर पनि एकदमै स्लो भएर हजुर दिक्क मानिराख्नु भएको छ? सो त्यस्तो हो भने त्यस्तो दिक्क नमान्नु होला किनकि म हजुरहरुलाई यो कम्प्युटरलाई कसरी फास्ट गर्ने त्यो तरिका म हजुरलाई सिकाउने छु। अब यो कम्प्युटरको जात नै यस्तै हुन्छ कि जब तपाईहरुले नयाँ कम्प्युटर किन्नुहुन्छ तब त्यो कम्प्युटरमा कुनै पनि प्रब्लम आउँदैन, एकदम फास्ट चल्छ र एक थप पनि स्लो हुँदैन, ह्याङ पनि हुँदैन। अब जब त्यो कम्प्युटरको एज पुरानो हुँदै जान्छ, जब त्यो कम्प्युटर पुरानो हुन्छ तब हजुरको कम्प्युटरमा यो स्लोनेस बढ्न थाल्छ र ह्याङ हुन्छ। अब तपाईहरुले त्यो बेला सोच्नुहुन्छ कि प्रोसेसर थप्दा राम्रो होला, र्याम थप्दाखेरि राम्रो होला। हुन्छ, त्यो राम्रो त हुन्छ, तर अब त्यो बिना नि तपाईले त्यो र्याम र प्रोसेसर नथपिकन पनि तपाईले चाहिँ विदाउट एनी इन्भेस्टमेन्ट तपाईले आफ्नो कम्प्युटरलाई सुपर फास्ट गर्न सक्नुहुन्छ। त्यही म कुरा यो भिडियोमा एकदमै सजिलोसँग सिकाउने छु। थोरै सिम्पल प्रोसेस छ, त्यो प्रोसेस तपाईहरुले एप्लाई गर्नुभयो भने तपाईहरुको कम्प्युटर एकदमै फास्ट हुन्छ। सो गाइज, भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। सो अलिकति पनि ढिलो नगरी लेट्स स्टार्ट द भिडियो। सो गाइज, हामी यो कम्प्युटरको स्क्रिनमा आइसकेका छौँ। अब तपाईले सुरुमा चाहिँ आफ्नो कम्प्युटरलाई फास्ट गर्नको लागि यो माउसमा गएर तपाईले चाहिँ राइट क्लिक गर्नु होला र तपाईले चाहिँ हेर्नुस् त पर्सनलाइज भन्ने अप्सन छ, यसमा सिम्पली तपाईले क्लिक गर्नुपर्ने हुन्छ र तपाईको यस्तो इन्टरफेस खोल्छ। अब यो अप्सन भनेको चाहिँ तपाईको कम्प्युटर यदि एकदमै धेरै नै पुरानो छ भने चाहिँ यो अप्सन तपाईहरुलाई एकदम युजफुल हुनेछ किनकि यो हाम्रो जुन यो विन्डोज देखाइरहेको छ यो चाहिँ हाम्रो यो विन्डोज 7 हो र अब तपाईको विन्डोज 7 मा तपाईको अब प्रोसेसर र्यामहरु तपाईको कम भएको बेला चाहिँ एकदमै स्लो हुन जान्छ र लोड हुन अलि टाइम लाग्ने भएको कारणले चाहिँ तपाईले यो विन्डोजलाई चाहिँ विन्डोज एक्सपी मा चेन्ज गर्न सक्नुहुन्छ। हेर्नुस् त, यो विन्डोज एक्सपी भन्ने अप्सन हुन्छ तपाईको यसमा, यो चेन्ज द भिजुअल्स एन्ड साउन्ड्स अन योर कम्प्युटर भनेर यसको अप्सनमा चाहिँ तपाईले सिम्पली यो विन्डोजमा क्लिक गर्नुभयो भने तपाईको अब यो विन्डोज एक्सपी मा तपाईको चाहिँ चेन्ज हुन्छ र जस कारणले हजुरले जुनसुकै तपाईहरुले यो ओपन गर्दाखेरि तपाईको फास्टली ओपन हुन्छ। तपाईले गुगल क्रोम होस्, माई कम्प्युटर, तपाईले जुनसुकै तपाईले कामहरु गर्दाखेरि तपाईको कम्प्युटर 50% भन्दा माथि नै तपाईको फास्ट हुन जान्छ। अब यो नम्बर 2 मा चाहिँ तपाईहरुले डिलिट टेम्पररी फाइल्सहरु डिलिट गर्नुपर्ने हुन्छ। अब तपाईहरुले जब कम्प्युटर चलाउँदै जानुहुन्छ तब चाहिँ तपाईकोमा चाहिँ यो सेभ हुँदै जान्छ, यो तपाईको टेम्प फाइल्सहरु, टेम्पररी फाइल्सहरु सेभ हुँदै जान्छ, जसको कारणले चाहिँ हजुर कम्प्युटर एकदमै स्लो हुन जान्छ। त्यही भएको कारणले तपाईहरुले चाहिँ यो डिलिट टेम्पररी फाइल्स डिलिट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सिम्पली तपाईले विन्डोजमा क्लिक गर्नु भयो र यता रन लेखेर तपाईले चाहिँ इन्टर थिच्नु भयो नि हुन्छ, अथवा किबोर्डमा तपाईले विन्डो आर तपाईले थिच्नु भयो भने तपाईकोमा चाहिँ त्यो अप्सनमा तपाई रिडाइरेक्ट हुनुहुन्छ। हेर्नुस् त, यस्तो तपाईलाई चाहिँ अप्सन आउँछ र यसमा चाहिँ तपाईले चाहिँ सिम्पली हेर्नुस् त यो पर्सेन्ट टेम्प तपाईले चाहिँ सिम्पली पर्सेन्ट टेम्प गर्नु होला अथवा तपाईले यता लेख्नु भयो नि हुन्छ। मेरोमा अलरेडी छ, त्यही भएर अब तपाईहरुले चाहिँ यसमा ओके गर्नु होला। हेर्नुस् त, ओके गर्नु भयो भने तपाईको यस्तो तपाईको चाहिँ अब मेरो यति आएको छ, तपाईकोमा चाहिँ धेरै आउन सक्छ। अब त्यो तपाईहरुले कति कम्प्युटर चलाउनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। अब मैले धेरै जसो डिलिट गरिरहेको हुन्छ यिनीहरु, त्यही भएर तपाईहरुले पनि यसलाई चाहिँ यो डिलिट गर्न सक्नुहुन्छ। यसरी सिम्पली तपाईले चाहिँ यो डिलिटमा गएर तपाईले चाहिँ डिलिट गर्न सक्नुहुन्छ। पछि रिसाइकल दिनेर पनि तपाईले डिलिट गर्नु होला। सो तपाईको यसरी डिलिट हुन्छ। सो अब तपाईले चाहिँ यो डिलिट गर्नु भइसकेपछि चाहिँ अब तपाईले अर्को पनि तपाईले डिलिट गर्नुपर्ने हुन्छ। तपाईले सिम्पली यो विन्डो आर तपाईले प्रेस गर्नु होला र तपाईले चाहिँ यो रिसेन्टमा पनि तपाई जानु होला। अब सिम्पली तपाईले ओके गर्नु होला। अब तपाईको यस्तो इन्टरफेस खोल्छ। हेर्नुस् त, अब यसमा पनि तपाईले सिम्पली अल गरेर चाहिँ तपाईले चाहिँ डिलिट गर्न सक्नुहुन्छ। यसरी डिलिट हुन्छ। अब तपाईले फेरि रनमा जानु होला, आर थिच्नु होला, विन्डो आर र तपाईले चाहिँ यो प्रिफेस टेम्पमा जानु होला। टेम्पमा गएर तपाईले चाहिँ सिम्पली क्लिक गर्नु होला र यस्तो आउँछ। यसलाई तपाईहरुले सबैलाई डिलिट गर्नुपर्ने हुन्छ। यसरी तपाईले लाइन नै डिलिट गर्दै जानु होला। यो प्रिफेसलाई पनि डिलिट गर्नु होला। प्रिफेसमा गएर यसरी तपाईहरुले यो रेगुलरली गर्दा नि हुन्छ अथवा तपाईले 1 वीकमा एकचोटी तपाईहरुले यो डिलिट गर्दा धेरै राम्रो हुन्छ। यसले चाहिँ हजुर कम्प्युटरलाई एकदम फास्ट बनाउँछ। हेर्नुस् त, मेरो धेरै छ यो प्रिफेसमा। तपाईहरुले यसलाई चाहिँ डिलिट गर्नुहोस्, जसको कारणले हजुर कम्प्युटर ह्याङ हुनुबाट अथवा स्लो हुनुबाट जोगाउँछ।
सो तपाईले लास्टमा यसलाई रिसाइकल बिनबाट पनि तपाईले डिलिट गर्न सक्नुहुन्छ। सो अब नम्बर 3 मा चाहिँ तपाईहरुले चाहिँ यो विन्डोज यो एमएस कन्फिगमा चाहिँ तपाईहरु जानुपर्ने हुन्छ। अब यसको लागि चाहिँ तपाईले स्टार्टमा जानु होला र तपाईले यता रनमा तपाईले रन लेखेर सर्च गर्दा नि हुन्छ, अथवा तपाईले चाहिँ विन्डो आर तपाईले प्रेस गर्नुभयो भने तपाईहरुले चाहिँ यता चाहिँ एमएस कन्फिग भनेर सर्च गर्नुपर्ने हुन्छ। मेरोमा अलरेडी यो लेखिएको छ, मेरोमा अलरेडी हिस्ट्रीमा सेभ छ। तपाईहरुले चाहिँ लेख्नु होला यदि छैन सेभ छैन भने। सो सिम्पली तपाईले अब ओके गरिदिनु होला। अब तपाईहरुकोमा चाहिँ यो एमएस कन्फिगको अप्सन खोल्छ, लोडिङ हुँदैछ, थोरै वेट गर्नु होला। सो हजुरहरुको यस्तो इन्टरफेस खोल्छ, हेर्नुस् त सिस्टम कन्फिगरेसन भनेर देखाएको छ। अब यसमा तपाईहरुले चाहिँ बुट भन्ने अप्सनमा जानु होला। अब यो चाहिँ तपाईहरुको कम्प्युटर यदि खोल्न एकदमै समय लाग्छ, तपाईको स्टार्ट हुन नै तपाईको चाहिँ 1 मिनेट 2 मिनेट लाग्छ भनेपछि यो सेटिङ तपाईहरुले एकदमै इम्पोर्टेन्ट हुनेछ। अब यसमा चाहिँ तपाईहरुले चाहिँ यो टाइम आउट हेर्नुस् त, यो टाइम आउट भन्ने अप्सन छ। यो टाइम आउटमा चाहिँ तपाईहरुले चाहिँ यो 30 सेकेन्डको छ, यो चाहिँ 30 सेकेन्डमा ओपन हुन्छ। अब तपाईहरुलाई कति छिटो ओपन गर्नु मन छ, अब तपाईहरुले यसलाई 3 सेकेन्ड, मलाई अब 3 सेकेन्ड मेरो कम्प्युटर 3 सेकेन्डमा ओपन होस् भन्ने चाहनुहुन्छ भने तपाईले 3 राखेर तपाईले चाहिँ यसमा लेख्नु होला र तपाईले चाहिँ नो GUI बुटमा तपाईले चाहिँ क्लिक गर्नु होला। अब यति गर्नुभयो भने तपाईहरुले चाहिँ यसमा सिम्पली ओके गर्नुपर्ने हुन्छ। ओके गर्नु होला, पक्नु। ओके गर्नुभन्दा अगाडि तपाईहरुले यो एडभान्स अप्सन देख्नु भएको छ, यसमा तपाईले सिम्पली क्लिक गर्नु होला। अब यसमा चाहिँ तपाईको बुट एडभान्स अप्सन हो। यसमा चाहिँ तपाईहरुले यसबाट तपाईको कम्प्युटर धेरै नै फास्ट हुन्छ। अब तपाईको नम्बर अफ प्रोसेसर्स हेर्नुस् त, तपाईको एउटा मात्र प्रोसेस गर्न सक्छ यो कम्प्युटरले। अब तपाईहरुकोमा चाहिँ अब र्याम तपाईहरुको अब प्रोसेसर अनुसार यसमा प्रोसेस हुन्छ, कसैको 4 5 6 पनि हुन्छ। अब मेरोमा यो 1 र 2 मात्र छ, सबैभन्दा बढी हाल्नुपर्ने हुन्छ। अब मेरोमा 2 छ, म 2 हाल्दिन्छु। तपाईहरुकोमा 5 छ भने 5 हाल्नु होला, जति म्याक्सिमम छ त्यति नै म्याक्सिमम नम्बर हाल्नु होला। सो अब यसमा म्याक्सिमम मेमोरी हेर्नुस् त, अब तपाईहरुको म्याक्सिमम मेमोरी कति हुन्छ त्यो तपाईहरुले हाल्न सक्नुहुन्छ। अब त मेरो 1024 हुन्छ म्याक्सिमम मेमोरी, त्यही भएर यति नै हाल्छु। अब तपाईहरुकोमा कति हुन्छ 20 24 पनि हुन्छ, कसैको 30 24 पनि हुन्छ। अब त्यही भएर कारणले अब जति मेमोरी छ त्यो अनुसार तपाईहरुले म्याक्सिमममा हाल्नु होला, जस कारणले हजुर कम्प्युटर एकदम फास्ट हुन जान्छ। सो तपाईहरुले चाहिँ सिम्पली यसमा ओके गरिदिनु होला। अब सो ओके गर्नु भइसकेपछि अब तपाईहरुले चाहिँ यो स्टार्टअप भन्ने अप्सन छ, हेर्नुस् त। अब यो स्टार्टअप भन्ने अप्सनमा तपाईले सिम्पली क्लिक गर्नु होला। अब यसमा तपाईहरुले यो टिक लगाइरहेको देखिराख्नु भएको छ। सो अब यो टिक लगाएको चाहिँ मलाई जुन प्रोग्रामहरु चाहिन्छ मैले त्यो टिक लगाएको छु र नचाहिने प्रोग्रामहरुलाई मैले अनटिक लगाएको छु। त्यसको कारणले तपाईहरुले चाहिने प्रोग्राम तपाईहरुले जुन प्रोग्रामहरु युज गर्नुहुन्छ त्यसलाई टिक लाउनु होला र नचाहिने प्रोग्रामहरुलाई अनटिक लाउनु होला। जसको कारणले हजुरको यो चाहिने प्रोग्रामहरु मात्र रन हुन्छ ब्याकग्राउन्डमा, यो नचाहिने प्रोग्रामहरु हजुरको ब्याकग्राउन्डमा रन हुन पाउँदैन। जसको कारणले हजुरको कम्प्युटर एकदमै फास्ट हुन्छ र ह्याङ हुने इस्यु धेरै नै कम हुन्छ। अब सिम्पली तपाईले यो सबै गरिसक्नु भएपछि तपाईले चाहिँ यो एप्लाई गरिदिनु होला र तपाईहरुले चाहिँ ओके गरिदिनु होला। अब ओके गर्ने बेला चाहिँ तपाईले चाहिँ कम्प्युटरलाई एकचोटि रिस्टार्ट गर्नुपर्ने हुन्छ, अनि पछि मात्र हजुरको यो रिस्टार्ट भइसकेपछि मात्र यो चेन्जेसहरु एप्लाई हुन्छ। सो अब नम्बर 4 मा चाहिँ तपाईहरुले चाहिँ यो डिफ्र्यागमेन्टेसन गर्नुपर्ने हुन्छ। आफ्नो हार्ड ड्राइभलाई चाहिँ डिफ्र्यागमेन्ट गर्दाखेरि धेरै राम्रो हुन्छ। तपाईले यो डिफ्र्यागमेन्टेसन चाहिँ हरेक हप्ता अथवा 2 हप्ता 3 हप्तामा तपाईले गर्दाखेरि तपाईको कम्प्युटर एकदमै स्मुथ चल्छ र परफर्मेन्स पनि धेरै राम्रो हुन्छ। अब यो गर्नको लागि चाहिँ तपाईले चाहिँ स्टार्ट भन्ने अप्सनमा तपाईले सिम्पली क्लिक गर्नु होला र तपाईले चाहिँ कन्ट्रोल प्यानलमा जानुपर्ने हुन्छ। सिम्पली तपाई कन्ट्रोल प्यानलमा जानु होला र तपाईको चाहिँ यस्तो इन्टरफेस खोल्छ, हेर्नुस् त। अब यसमा तपाईले राइट साइडमा माथितिर हेर्नु त सर्च कन्ट्रोल प्यानल भन्ने छ। यसमा चाहिँ तपाईले चाहिँ यो डिफ्र्यागमेन्टेसन भनेर लेख्नुपर्ने हुन्छ, हेर्नुस् त। तपाईले यति लेख्नु भयो भने तपाईकोमा चाहिँ यता यो अप्सन आउँछ, यो एडमिनिस्ट्रेटिभ टुल्सको डिफ्र्यागमेन्ट योर हार्ड ड्राइभ भनेर आउँछ। अब तपाईले सधैँ यो डिफ्र्यागमेन्ट योर हार्ड ड्राइभमा क्लिक गर्नुपर्ने हुन्छ। यो एडमिनिस्ट्रेटिभ टुलमा क्लिक नगर्नु होला, यो तलकोमा तपाईले सिम्पली क्लिक गर्नु होला। अब हजुरकोमा चाहिँ यस्तो इन्टरफेस खोल्छ। अब यसलाई तपाईले डिफ्र्यागमेन्ट कसरी गर्ने म हजुरलाई सिकाउँछु। अब तपाईले सिम्पली सी ड्राइभमा तपाईले क्लिक गर्नु होला। अब यसमा चाहिँ तपाईहरुले चाहिँ यो सबैलाई एकैचोटि डिफ्र्यागमेन्ट गर्दा राम्रो हुन्छ। अब यसको लागि चाहिँ हजुरले चाहिँ कन्ट्रोल प्रेस गर्नु होला र माउसको लेफ्ट क्लिक गर्नु होला, हेर्नुस् त। एउटा 2टा 3टा 4वटा 5वटा यसरी हजुरले चाहिँ यो सबै सिलेक्ट गर्नु होला र एनालाइज डिस्क भन्ने छ, हेर्नुस् त। यसलाई एनालाइज डिस्कमा तपाईहरुले सिम्पली क्लिक गर्नु होला। अब सिम्पली यो लोडिङ हुँदैछ।
हेर्नुस् त यसरी रनिङ भइरहेको छ। अब 0% एनालाइज भनेर हेर्नुस् त यसरी तपाईको चाहिँ यो डिफ्र्यागमेन्ट भइरहेको छ। त्यही भएको कारणले हजुरले चाहिँ यो केही टाइम लाग्छ र हजुरले चाहिँ यसलाई यो डिफ्र्यागमेन्टेसन तपाईको चाहिँ यो बिस्तारै हुन्छ। अब यसलाई सबै तपाईहरुले चाहिँ कम्प्लिट भइसकेपछि चाहिँ हजुरले चाहिँ म यो कम्प्युटरलाई चाहिँ एकचोटि अफ गरेर अन गर्नु होला र त्यसपछि चाहिँ हजुरको चाहिँ यो कम्प्युटर धेरै डिफ्रेन्ट पाउनुहुन्छ। हजुरले चाहिँ तपाईको एकदम फास्ट चल्नेछ र तपाईहरुले चाहिँ यो डिफ्र्यागमेन्टेसन गर्नको लागि तपाईले अब सेड्युल पनि गर्न सक्नुहुन्छ। अब हजुर कहिले भ्याउनुहुन्न कम्प्युटर अन भइरहेको बेला चाहिँ तपाईहरुले चाहिँ अब म भोलि गर्छु नि त पर्सि गर्छु नि त भनेर अथवा मेरो हप्तामा एकचोटि डिफ्र्यागमेन्ट होस् भनेर तपाईहरुले चाहिँ यो सेड्युल गर्न सक्नुहुन्छ। हेर्नुस् त यो कन्फिगर सेड्युल भन्नेमा तपाईहरुले सिम्पली क्लिक गर्नु होला। यसमा चाहिँ तपाईले चाहिँ यो सेड्युल गर्न सक्नुहुन्छ। विकली गर्ने कि डेली गर्ने कि मन्थली गर्ने कि अब तपाईहरुको कुन बार गर्ने त्यो तपाईहरुले चाहिँ गर्न सक्नुहुन्छ। र तपाईहरुले चाहिँ यो सेलेक्ट टिक्समा चाहिँ तपाईहरुले चाहिँ यो अलमै हुन्छ, यो केही नगर्नु होला यसमा चाहिँ। र सिम्पली तपाईहरुले चाहिँ अब ओके गरेर तपाईहरुले चाहिँ यो सेड्युल मिलाउन सक्नुहुन्छ। अब यो लास्ट नम्बरमा चाहिँ हजुरहरूले चाहिँ डिस्क क्लिनअप गर्न पर्ने हुन्छ। अब यसको लागि चाहिँ हजुरहरूले चाहिँ सिम्पली यो अप्सन स्टार्ट भन्नेमा जानु होला र तपाईहरुले चाहिँ यो माई कम्प्युटरमा जानु होला। अब यसमा तपाईहरुले जानु भइसकेपछि तपाईको चाहिँ यस्तो इन्टरफेस खोल्छ। अब तपाईहरुको यो मेरोमा चाहिँ 3टा डिस्क छ। अब तपाईहरुले चाहिँ पालो पिलो गरेर तपाईहरुले चाहिँ डिस्क क्लिनअप गर्न सक्नुहुन्छ। अब म सिम्पली यो सी ड्राइभमा गएर देखाइदिन्छु हजुरलाई। यसरी तपाईहरुले चाहिँ राइट क्लिक गर्नु होला माउसको। सो हजुरले चाहिँ प्रपर्टिजमा जानुपर्ने हुन्छ। हेर्नुस् त प्रपर्टिजमा तपाईहरुले सिम्पली क्लिक गर्नु होला। हजुरको यस्तो तपाईको इन्टरफेस खोल्छ। हेर्नुस् त अब यसमा चाहिँ तपाईहरुले चाहिँ यता यो डिस्क क्लिनअप भन्ने अप्सन देख्नु भएको छ। हेर्नुस् त यसमा तपाईहरुले चाहिँ सिम्पली क्लिक गर्नु होला। सो हुँदैछ क्याल्कुलेटिङ हुँदैछ। हेर्नुस् है केही समय लिन्छ यसले। क्याल्कुलेटिङ हुँदैछ यो। दिस मे टेक अ फ्यु मिनट्स भनिरहेको छ। सो यो डिस्क क्लिनअप हुनको लागि थोरै टाइम लाग्छ, तपाईहरु वेट गर्न सक्नुहुन्छ यसको लागि चाहिँ। सो हेर्नुस् त अब हामीलाई यस्तो इन्टरफेस खोलेको छ। सो डिस्क क्लिनअप फर सी ड्राइभ भनेर आएको छ। अब तपाईहरुकोमा यता धेरै किसिमको यो तपाईकोमा चाहिँ डिस्क क्लिनअप गर्नुपर्ने हुन्छ, फाइलहरु हुन्छ। हेर्नुस् त तपाईको टेम्पोररी इन्टरनेट फाइल एक्सेस हुन्छ, डाउनलोडेड प्रोग्राम फाइल्स हुन्छ। अब यसमा तपाईहरुको चाहिँ यो धेरै किसिमको यो हेर्नुस् त यो 130 MB को तपाईको चाहिँ यो सिस्टम एरर मेमोरी डम्प फाइल छ। तपाईहरुले यसलाई डिलिट गर्नुपर्ने हुन्छ। यसरी तपाईहरुले चाहिँ यो नचाहिने फाइलहरुलाई हजुरले यसरी डिलिट गर्नुभयो भने हजुर कम्प्युटरमा तपाईको खाली स्पेस हुन्छ, जसको कारणले हजुर कम्प्युटर एकदम फास्ट हुन जान्छ। त्यही भएको कारणले हजुरहरूले चाहिँ यसलाई अब यसरी के चाहिँदैन त्यसलाई हजुरहरूले चाहिँ यो ओके गर्नु होला। अब यो तपाईहरुले सेलेक्ट गर्नु भएर अब ओके गर्नु भयो भने हजुरको डिस्क क्लिनअप हुन थाल्छ। डिलिट फाइलमा जानु होला। सो हजुरको यसरी डिस्क क्लिनअप हुन्छ। सो यति गर्नु भयो भने हजुरको कम्प्युटर एकदम फास्ट हुन्छ। सो गाइस अब यो चाहिँ भयो तपाईहरुको लागि अब कम्प्युटरलाई कसरी फास्ट गर्ने टिप्सहरु। म हजुरलाई यो भन्दा नि एक्स्ट्रा टिप्स पनि दिन चाहन्छु, जसको बोनस टिप हो हजुरलाई। अब तपाईहरुले चाहिँ नम्बर 1 मा चाहिँ आफ्नो कम्प्युटरलाई हजुरले र्याम थपेर पनि स्पिड अप गर्न सक्नुहुन्छ। अब यो चाहिँ यदि हजुरहरुसँग पैसा छ भने तपाईहरुले र्याम किनेर चाहिँ हजुरले चाहिँ अब 4GB 8GB 16GB अब हजुरहरुसँग पैसा बजेट अनुसार तपाईहरुले चाहिँ र्याम किनेर तपाईहरुले चाहिँ इन्स्टल गरेर तपाईहरुले चलाउन सक्नुहुन्छ, जसको कारणले हजुर कम्प्युटर एकदमै बुस्ट अप हुन्छ। र नम्बर 2 मा चाहिँ तपाईको स्ट्रङ प्रोसेसर। अब तपाईहरुसँग यदि पैसा छ भने तपाईहरुले चाहिँ प्रोसेसर किन्न सक्नुहुन्छ, जसको कारणले हजुर कम्प्युटर एकदमै बुस्ट हुन्छ र स्पिडमा चल्न थाल्छ हजुर कम्प्युटर। र अर्को कुरा चाहिँ अननेसेसरी सफ्टवेयर तपाईहरुले चाहिँ अनइन्स्टल गर्नुपर्ने हुन्छ। अब तपाईहरुले सफ्टवेयरहरु त धेरै किसिमको हुन्छ, तपाईहरुले कम्प्युटरमा इन्स्टल गरेको पनि हुन्छ र सबै सफ्टवेयरहरु हजुरले चलाउँछ भन्ने पनि हुँदैन। जुन तपाईहरुले चलाउनुहुन्न त्यसलाई हजुरले अनइन्स्टल गर्न सक्नुहुन्छ, जसको कारणले हजुरको कम्प्युटरमा लोड र्याममा प्रोसेसरमा लोड कम हुन्छ र हजुरको कम्प्युटर फास्ट चल्न थाल्छ। र अर्को चाहिँ तपाईहरुले चाहिँ सधैँ भाइरसेस र स्पाइवेयरहरुलाई चाहिँ हजुरले चेक गरिराख्नुपर्ने हुन्छ र हजुरहरूले एन्टिभाइरस हाल्दाखेरि धेरै राम्रो हुन्छ। यो भाइरसहरुले पनि हजुरको कम्प्युटरलाई ह्याङ गर्ने हुन्छ, त्यही भएको कारणले हजुरहरूले चाहिँ यो भाइरस र स्पाइवेयरहरुलाई चाहिँ चेक गरिराख्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ हजुरहरूले चाहिँ यो पीसी क्लिनर तपाईहरुले चाहिँ नहाल्दा नि हुन्छ,
किनकि अगाडिको प्रोसेस जुन मैले सिकाएको छु त्यो प्रोसेस मात्र हजुरहरूले फलोअप गर्नुभयो भने हजुरलाई पिसी क्लिनर चाहिँदैन। अहिलेको पिसी क्लिनरहरूमा त ह्याकरहरू पनि बढेको छ, जसको कारणले हजुरको चाहिँ यो ह्याक हुने चान्सेस धेरै हुन्छ। त्यही भएको कारणले यो पिसी क्लिनरहरू इन्स्टल नगर्दाखेरि धेरै राम्रो हुन्छ हजुरहरूले। भिडियो हेर्नुभयो हजुर? अब यसरी नै हजुरले आफ्नो कम्प्युटर त ल्यापटपलाई चाहिँ सुपर फास्ट गर्न सक्नुहुन्छ, त्यो पनि विदाउट एनी इन्भेस्टमेन्ट। अब यो चाहिँ हाम्रो नर्मल युजरहरूको लागि एकदमै युजफुल हुन्छ। यो अब जो अफिसको काम गर्नुहुन्छ र भिडियो एडिटिङहरू गर्नुहुन्छ, यो प्रोसेस चाहिँ उहाँहरूको लागि चाहिँ एकदमै काम लाग्छ। र यो प्रोसेस चाहिँ गेमरहरूको लागि चाहिँ युजफुल हुँदैन, किनकि यदि उहाँहरू गेमर हुनुहुन्छ भने उहाँले चाहिँ आफ्नो कम्प्युटरलाई चाहिँ सुपर फास्ट एकदमै गेमिङ लेभलको सुपर फास्ट गर्नको लागि चाहिँ उहाँहरूले नयाँ एक्स्ट्रा प्रोसेसर थप्नै पर्छ, ग्राफिक कार्ड हाल्नै पर्छ र ऱ्याम पनि 8GB 16GB हाल्नै पर्ने हुन्छ। सो गाइज, आजको लागि यति नै हो। आई होप हजुरलाई मेरो भिडियो मन पर्यो र युजफुल पनि लाग्यो। यस्तै नै युजफुल भिडियोहरू हजुरहरूको लागि म ल्याइरहेको हुन्छु। सो यदि हजुरलाई मेरो भिडियो मन परे प्लिज लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला, अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ गाइज। लभ यु अल। बाई बाई।